आदरणीय दशमित नमस्कार। नेपाल टेलिभिजन द्वारा सञ्चालित कार्यक्रम दलित सवालमा हार्दिक स्वागत छ। कार्यक्रम दलित सवालको आजको श्रृंखलामा हामी लैंगिक हिंसा विरुद्धको सुरु दिँदै अभियानको सन्दर्भमा छलफल गर्न गइरहेका छौं। त यस विषयमा छलफल गर्न आज हामीसँग स्टुडियोमा हुनुहुन्छ महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका सहसचिव लक्ष्मी बस्नेत र दलित महिला संघका महासचिव रेणु सिजापतिज्यू। आउनुहोस्, उहाँको छलफललाई अगाडि बढाउँ। कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। धन्यवाद। धन्यवाद। सुरु दिने अभियान किन आवश्यक छ र अहिले सरकारबाट मुख्य के कार्यक्रमहरू अगाडि सारिएका छन्? हामीले लैङ्गिक हिंसा घटनाहरूलाई हेर्ने हो भने अनगिन्ती घटनाहरू हामीसँग आउँछन्। विभिन्न किसिमका महिला तथा बालिकामाथि हुने हिंसाहरू र अहिले चाहिँ लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यकहरूमाथि विभिन्न किसिमका हिंसाहरू, घरेलु हिंसाहरू भयो, त्यसपछि आयोजन्य हिंसाहरू भयो, होइन, जस्ता विभिन्न किसिम मानव बेचबिखन जस्ता जघन्य अपराधका क्रियाकलापहरू यसरी चाहिँ प्रभावितहरू भएको हामी पाउँछौँ। यी कुराहरूलाई निरुत्साहित गर्नको लागि अलि अभियानकै रूपमा लैजानुपर्छ भन्ने पछिल्लो आवश्यकतालाई महसुस गर्दै नेपाल सरकारले पनि मङ्सिर 9 गतेलाई, 9 नोभेम्बर 25 चाहिँ एउटा राष्ट्रिय अभियानकै रूपमा लैजानुपर्ने भन्ने निर्णय गरे बमोजिम चाहिँ यसरी अभियान चाहिँ हामीले सञ्चालन गर्दै आइरहेका छौँ। र यो किनभने आवश्यक छ भने हामीले विभिन्न किसिमका यो अवधिमा चाहिँ विभिन्न किसिमका सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिने भएको कारणले गर्दाखेरि केही हदसम्म पनि ती जो हिंसाका पीडित हुने वर्गहरू छ उहाँहरूलाई चाहिँ यस्तो भएको खण्डमा चाहिँ हामी चाहिँ हिंसाको पीडित हुँदा रहेछौँ अथवा हिंसा भनेको यो रहेछ भन्ने कुराहरू थाहा हुने भावनाले हिंसा विरुद्धको अभियान चाहिँ सञ्चालन गर्नुपर्ने आवश्यकता चाहिँ सरकारले महसुस गरेका छ। विभिन्न कार्यक्रमहरू यो 16 दिनभित्र सञ्चालन गर्दै आएको पनि छ। नागरिक समाज र हाम्रो चाहिँ यस क्षेत्रमा काम गरिरहने सङ्घ संस्थाहरूबाट पनि प्रत्येक दिन जसो विभिन्न कार्यक्रमहरू सञ्चालन हुँदै आइरहेका छन्। यता अभियान पनि चलिराख्ने, अब महिलाहरूमाथि हिंसा पनि भइराख्ने खालको जुन परिवेशमा केही सुधारहरू के कुरामा सुधार भएको जस्तो लाग्छ? कतिपय अवस्थामा हामीले दैनिक रूपमा भोगिरहेका छौँ र सहज रूपमा स्वीकार गरिरहेका अवस्थामा पनि कति कुराहरू हामी नजानेको किसिमबाट चाहिँ त्यो हिंसाको शिकार भइरहेको अवस्था हुन्छ। जो हिंसामा परिरहनु भएको छ उहाँहरू स्वयंलाई पनि यो हिंसा हो भन्ने थाहा नपाएको अवस्था, यो मैले गर्नै पर्ने हो, मलाई यो स्वाभाविक रूपमा लिइरहेको अवस्था कि त्यस्तो अवस्था देखिएको हो। र उहाँलाई यो अभियानले के हुन्छ भने कम्तीमा पनि यो भनेको चाहिँ हिंसा रहेछ है, ममाथि भइरहेको हिंसा रहेछ, यो त मैले सहन हुँदैन रहेछ, अनि यस्तो भएमा चाहिँ मैले कहाँ गएर कानुन उपचार प्राप्त गर्न सक्छु अथवा यसबाट मैले कसरी बाहिर निस्किन सक्छु भन्ने जस्ता विषयहरू यी अभियानहरूले चाहिँ उहाँहरूलाई कम्तीमा त्यो लक्षित वर्गले चाहिँ आत्मबल बढाउने र यसमा जानकारी दिने चाहिँ एउटा मुख्य उद्देश्य पनि हो यसको। त्यसले गर्दाखेरि अलिकति सचेतनाको लेभल चाहिँ केही हदसम्म माथि आएको जस्तो हामीले पनि महसुस गरेका छौँ। अब दलित महिला सङ्घतर्फबाट होइन लामो समयदेखि यो अधिकारमा काम गरिरहेको के छ अहिले आजसम्मको स्थिति हेर्दाखेरि दलित महिलाहरूको मानव अधिकारको स्थिति के छ? समग्र दलित महिलाहरूको कुरा गरिरहँदाखेरि दलित महिलाहरू चाहिँ मानव अधिकार हनन भइरहेछ, उनीहरूको मानव अधिकारको अनुभूति गर्न पाएका छन्। यो लैङ्गिक हिंसा, घरेलु हिंसा या मानव बेचबिखन भनौँ, यौनजन्य हिंसा भनौँ, जबरजस्तीकरणले भनौँ, हत्या भनौँ, बलात्कारहरू भनौँ, यी सबै समग्रमा सबैभन्दा बढीको मारमा र सबैभन्दा बढी प्रभावित चाहिँ दलित महिलाहरू नै भएको चाहिँ विभिन्न तथ्याङ्कहरूले देखाएको छ। त्यो गैर सरकारी संस्थाले निकालेको तथ्याङ्क भनौँ या प्रहरीकोमा आएका तथ्याङ्कहरूलाई पनि यो विश्लेषण गर्ने हो भने अन्य महिलाहरूको तुलनामा चाहिँ दलित महिलाहरू चाहिँ अन्य महिलाहरूभन्दा बढी मात्रामा प्रभावित भएको र उनीहरूको मानव अधिकार र न्यायमा चाहिँ पहुँच नपुग्न सकेको अवस्था चाहिँ तथ्याङ्कहरूले देखाइरहेको चाहिँ छ। के कारण देखिन्छ अहिलेसम्म त्यो महिला दलित महिलाहरूमाथि नै बढी हिंसा भइराखेको के कारण जस्तो लाग्छ? हामी अभियान त सञ्चालन गरिरहेका छौँ, यही सञ्चालन गर्ने क्रममा पनि यस्ता खालका घटनाहरू चाहिँ घटिरहेका छन्, होइन। दलित महिलाहरूमाथि यो तथ्याङ्क अहिलेको यो प्रहरीको तथ्याङ्कलाई मात्र विश्लेषण गर्ने हो भने यो वर्ष मात्र 21,000 बढी जबरजस्तीका घटनाहरू घटेको पाइन्छन् प्रहरीकोमा। त्यो भनेको के हो त, प्रहरीसम्म आउने भनेको चाहिँ सचेतना भएका मान्छे मात्रै आउँछन्, होइन, जसले चाहिँ न्याय पाउँछु र सचेतना भएका र सचेत नागरिक मात्र त्यहाँ पुग्न सक्ने अवस्थाहरू छन् भने ती
बिस्लेत्यो 21,000 भन्दा बढी घटनालाई विश्लेषण गर्ने हो दलित पर्सपेक्टिभ दलित महिला पर्सपेक्टिभबाट चाहिँ हामीले विश्लेषण गर्दाखेरि चाहिँ लगभग 13% भन्दा बढी घटना चाहिँ दलित महिलासँग सम्बन्धित छन् भने हामीले काम गर्ने अनुभवको आधारमा हामी 56 जिल्लामा छौँ र यो 77 जिल्लाको घटनाहरूलाई दलित महिला सङ्घ फेडोले चाहिँ हामीले हेरिरहने क्रममा पनि के पाएका छौँ त भन्दाखेरि सबै घटनाहरू चाहिँ प्रहरीकोमा जान नसकेको अवस्था छ सबै घटनाले चाहिँ सञ्चार माध्यममा स्थान पाउन नसकेको या त्यहाँ त्यो सम्बन्धी सञ्चार माध्यमले पनि सूचना त्यसको बारेमा पाउन नसकेको अवस्थाले गर्दाखेरि अधिकांश घटनाहरू घटेका छन् समुदाय स्तरमा त्यसले चाहिँ न्याय प्रक्रियामा जान सकेको छैन सञ्चारमा आउन सकेको छैन सञ्चार माध्यममा र कतिपय घटनालाई चाहिँ त्यहीँ मिलापत्र गरिएको छ भन्दाखेरि म्याक्सिमम दलित महिलाहरूको चाहिँ मानव अधिकार को चाहिँ उल्लङ्घन भइरहेको र बढी मात्रामा चाहिँ उनीहरू घरेलु हिंसादेखि लिएर यौनजन्य हिंसादेखि लिएर जबरजस्तीकरण देखेर हत्यादेखि लिएर चाहिँ बढी मात्रामा चाहिँ उनीहरू चाहिँ त्यस्तो घटनाबाट प्रभावित भइरहेको छन् यी वर्षको तथ्याङ्कलाई हेर्दाखेरि चाहिँ दुईजना दलित अब यो चाहिँ प्रहरीकोमै दर्ता भएको घटनाको मैले कुरा गरिरहेको छु भने तथ्याङ्क त्यसलाई हेर्ने हो भने यो वर्ष मात्र दुईजना दलित महिलालाई बलात्कारपछि हत्या गरेको घटना छ होइन तथ्याङ्क छ भने यस्तै खालका अन्य पनि थुप्रै खालका घटनाहरू छन् जो चाहिँ अहिले बाहिर सार्वजनिककरण हुन सकेका छैनन् सजिलो है अब दलित महिलाको चित्रण होइन समग्रमा चाहिँ सबैभन्दा त्यो खराब स्थिति देखियो तर सरकारको तर्फबाट होइन यत्रो अब मन्त्रालय महिला मन्त्रालय छ महिला आयोग छ होइन यत्रो चाहिँ अब राज्यले ठुलो लगानी गरिरहेको छ राष्ट्रपति महिला उत्थान कार्यक्रम छ लैङ्गिक मैत्री बजेट पनि लागू भएको छ त्यति हुँदाहुँदै पनि के कारणले दलित महिलाहरूले यति अन्याय अत्याचार सहनु पर्ने परिवेश के लाग्छ यहाँलाई महिला आफैमा पछाडि परेको वर्गको रूपमा अहिले चिनिएको छ र महिला मन्त्रालयले पनि विशेष गरेर महिला लक्षित नै कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ कता कता हेर्दाखेरि हामीले अब यो ओभरअल एउटै सबै समग्र महिलालाई एकै ठाउँमा राखेर कार्यक्रमहरू गर्दाखेरि विभिन्न किसिमबाट पछाडि परेका वर्गहरू अथवा महिलाहरू वर्गभित्रको पनि महिलाहरूलाई चाहिँ हामीले लक्षित गरेर कार्यक्रम गराउनु पर्छ भन्ने खालको चाहिँ मन्त्रालयले महसुस गरेको छ पछिल्लो समय हेर्दाखेरि हामीले गर्ने कार्यक्रमहरू प्राय भनेको पछाडि परेका महिलाहरू गरिब महिलाहरू आर्थिक रूपमा सामाजिक रूपमा विपन्न महिलाहरू भनेर हामीले ओभरअल कार्यक्रमहरू तय गरेका छौँ र सोही बमोजिम नै कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेका छौँ र पछिल्लो तथ्याङ्कहरूले पनि के देखायो भने महिलामाथि हुने अथवा लैङ्गिक हिंसाहरूको घटनाहरूलाई केलाएर हेर्ने हो भने पनि तथ्याङ्कीय रूपमा हेर्दाखेरि जम्मा घटनाहरूलाई हेर्ने हो भने जम्मा घटनाको लगभग 14-15% चाहिँ दलित महिलाहरू नै त्यसको चाहिँ प्रभावितमा पर्छन् त्यस्तो तथ्याङ्क देखिन्छ अब यसरी हेर्दाखेरि हामीले दलित महिलाहरूको लागि पनि कार्यक्रमहरू सञ्चालन गर्नु पर्दो रहेछ भन्ने चाहिँ आवश्यकता महसुस भएको छ भने अर्को चाहिँ यो किन भइराखेको रहेछ त भन्ने कुराहरू हेर्ने हो भने दलितहरू आफैमा दलित समुदायहरू आफैमा चाहिँ आर्थिक रूपमा पछाडि परेको अनि सामाजिक रूपमा पछाडि पारिएको र विपन्न समुदायहरू भएको कारणले गर्दा त्यसभित्र पनि महिलाहरूको अवस्था त अझ नाजुक नै देखिन्छ विशेष गरेर एकल महिला र त्यसमा पनि अझ दलित महिलाहरूलाई चाहिँ बढी पीडित बनाएको हामी देख्छौँ जो गरिब छ जो एकल छ उनीहरूमाथि चाहिँ बढी यस्ता खालको सामाजिक हिंसाहरू भएको हामीले पाउँछौँ यो कारणले गर्दाखेरि पनि अब त्यो हामीले खण्डीकृत डाटाहरू निकालेर चाहिँ लक्षित वर्गसम्म पुग्ने किसिमका खालको लक्षित कार्यक्रमहरू ल्याउनु पर्ने आवश्यकताको चाहिँ महसुस मन्त्रालयले गरेको छ समाधानको उपायहरू हेर्दाखेरि चाहिँ नि जस्तो अब सरकारको तर्फबाट भन्दाखेरि अब जस्तो घरेलु हिंसा कसुर तथा सजाय 2074 पनि जारी भएको छ अनि त्यसपछि यो जस्तो हिंसा पीडित महिलाहरूको लागि राहत कोषको पनि व्यवस्था भएको अनि के छ त्यो कस्तो कार्यान्वयन भएको छ यो हिंसा पीडित महिलाहरूको लागि हामीले उनीहरूलाई चाहिने आवश्यकतालाई महसुस गरेर चाहिँ नेपाल सरकार महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयमा एउटा चाहिँ तत्काल राहत कोष भनेर राहत उद्धार कोष भनेर छ यो लैङ्गिक हिंसा पीडित महिलाहरू बालबालिकाहरू जो जति छ उनीहरूलाई लक्षित गरेर यस कोषबाट पैसाहरू चाहिँ हामीले खर्च गर्ने गर्छौँ यसमा चाहिँ विशेष गरेर घरेलु हिंसाहरू लैङ्गिक हिंसाको कारणबाट चाहिँ जो शारीरिक रूपमा पनि विचित्त छ अथवा मानसिक रूपमा विचित्त छ उनीहरूको उपचारको लागि चाहिँ यो कोषबाट पैसाहरू हाम्रो चाहिँ परिचालन गर्ने गर्छौँ अब जो महिलामाथि जस्तै प्रज्वलनशील पदार्थहरूबाट चाहिँ उनीहरूलाई घायल गराइन्छन् घाइते भएको महिलाहरू छ उपचार गर्नुपर्ने क्रममा छ र हस्पिटलाइज भएको छ भने त्यो सँगसँगै अन्य पनि हिंसाका घटनाहरू मार्फत शारीरिक रूपमा अशक्त भएको छ अथवा उपचार गर्नुपर्ने आवश्यकता छ भने उहाँहरूलाई चाहिँ कुन हस्पिटलमा चाहिँ उपचार गराउने हो के गर्ने हो अब शारीरिक अवस्था हेरेर उहाँहरूको चाहिँ
त्यो घटनाको आधारमा चाहिँ हामीले त्यो अस्पतालसँग समन्वय गरेर उहाँहरूको उपचार खर्च चाहिँ त्यो कोषबाट हामीले बेहोर्दै आइरहेका पनि छौँ र त्यो सँगै कानुनी उपचारको लागि चाहिने कुरामा पनि हामीले आर्थिक सहयोगहरू गर्ने गर्छौँ र जो महिला यस्ता हिंसाको कारणले सामाजिक यो मानसिक रूपमा विक्षिप्त छ मानसिक उपचारको आवश्यकता परेको महिला छ भने त्यस्तो महिलालाई पनि कानुनी उपचार पनि भयो अर्को चाहिँ मानसिक रूपमा विक्षिप्त छ भने पनि उसलाई चाहिँ मनोसामाजिक परामर्शको सेवाहरू चाहिँ यो कोषबाट उपलब्ध गराउँदै आइरहेका छन्। गरिब महिलाहरूलाई जो न्यायमा पहुँच पुर्याउनको लागि धेरै कानुनी सहायता कार्यक्रम पनि चलाएका हुन्छन्। के छ मन्त्रालयको तर्फबाट त्यस्तो केही छ? छ, हामीले चाहिँ अब कानुनी रूपमा कुनै अब त्यस्तो हिंसा गर्नलाई कानुनी रूपमा अदालतसम्म पुर्याउनु पर्ने छ उनीहरूलाई चाहिँ कानुनी सहायताको आवश्यकता छ भने त्यस्तो अवस्थामा त्यो हिंसा जो पीडित महिला हुनुहुन्छ उहाँहरूले चाहिँ निवेदन दिएको खण्डमा मन्त्रालयमा यो कोषबाट पैसा परिचालन गर्नको लागि एउटा समिति छ सदस्य हाम्रो श्रीमान सचिवको अध्यक्षतामा समिति छ त्यो समितिमा त्यो घटनाहरूलाई हामीले त्यहाँ चाहिँ छलफल गरेर कस्तो खालको सेवा उहाँहरूलाई आवश्यक परेको हो त्यो उहाँहरूले कस्तो खालको के अरे सहयोग चाहिँ मन्त्रालयबाट उहाँहरूले अपेक्षा गर्नुभएको छ त्यस आधारमा चाहिँ कानुनी उपचारको लागि पनि हामीले त्यसमा चाहिँ त्यो कोषबाट पैसा परिचालन गर्न सक्छौँ र उपचारको लागि पनि अब उहाँलाई चाहिँ हामीले चाहिँ धेरै सहयोग चाहिँ गर्न सक्छौँ। यहाँहरू धेरै पटक अब अन्तर्राष्ट्रिय संयुक्त राष्ट्रसङ्घको धेरै सेमिनारमा पनि भागग्रहण गर्नुभएको छ र दलित महिलाको सवालमा अन्तर्राष्ट्रियकरण गर्ने होइन अन्तर्राष्ट्रियकरण ध्यान आकर्षण गर्ने धेरै महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ। के छ यो हरेक वर्ष जस्तो हाम्रो युपिआर सिफारिस र सिधा सिफारिसको कुरा नेपाल सरकारलाई महिलाको लागि दलित महिलालाई यो काम गर्नुपर्ने भन्ने संयुक्त राष्ट्रबाट आएको त्यस्तो के सिफारिसहरू के कस्तो छ? नेपाल सरकारलाई सिडकको भनौँ सर्टको भनौँ युपिआरका भनौँ होइन थुप्रै खालका सिफारिसहरू चाहिँ नेपाल सरकारलाई कार्यान्वयन गर्नको लागि चाहिँ सिडक कमिटीहरूले होइन युपिआर कमिटीहरूले चाहिँ प्रदान गरिएको छ। तर अब म्याडमले अहिले भनिरहँदाखेरि हामीसँग अवश्य पनि हामीसँग त्यस्ता कोष छन् न्यायिक कोषहरू छन् न्यायमा न्याय दिनको लागि होइन अब उपचारको लागि कोषहरू त खडा गरिएको छ तर दलित तथा सीमाङ्कित महिलाहरूको कतिको त्यहाँसम्म पहुँच्छ भन्ने कुरा प्रश्न प्रमुख प्रश्न हो के। अब त्यो एक त प्रोसेसै आफैमा लिन्दी हुन्छ प्रोसेसै आफैमा एकदम प्रक्रिया चाहिँ झन्झटिलो प्रक्रिया भएको कारणले गर्दा पीडितले छिटो र छरितोसँग न्याय र त्यसमा सेवामा चाहिँ पहुँच पुर्याउन नसक्ने कारणले गर्दाखेरि पनि उनीहरू त्यहाँबाट वञ्चितीकरणमा परेको कुराहरू धेरै घटनाहरू छन् हामीसँग होइन। र अर्को कुरा तपाईँले प्रश्न गरिरहँदाखेरि डेफिनेटली हाम्रो 2018 चाहिँ सिडक कमिटीले नेपाल सरकारलाई थुप्रै दलित तथा सीमाङ्कित समुदायका महिलाहरूको हकितका लागि उनीहरूको प्रबन्धन र सर्वबन्धनका लागि मानव अधिकारका लागि उनीहरूको स्वास्थ्यमा पहुँचको लागि उनीहरूको राजनैतिक सहभागितालाई सुनिश्चित गर्नको लागि उनीहरूलाई वैदेशिक रोजगारमा जानलाई सहज पुर्याउनको लागि त्यस्ता थुप्रै खालका शिक्षामा पहुँचको लागि इभन तपाईँको अन्तर्जातीय विवाहबाट प्रताडित महिलाहरूलाई दलित महिलाहरूलाई चाहिँ न्यायमा पहुँच पुर्याउनको लागि र उनीहरूको सामाजिक सुरक्षालाई सुनिश्चित गर्नका लागि भनेर थुप्रै खालका सिडक कमिटीले त्यस्ता खालका सिफारिस रिकमेन्डेसनहरू चाहिँ दिएको छ नेपाल सरकारलाई। तर अहिले हाम्रो चाहिँ यो वर्ष नै हो यो 2022 नेपाल सरकारले अर्को यो सिडललाई चाहिँ आफ्नो प्रतिवेदन बुझाउनु पर्थ्यो अहिलेसम्म बुझाउन सकेको छैन। तर चार वर्षको दौरानमा नेपाल सरकारलाई आएको सिफारिसको चाहिँ दलित महिला सङ्घ फेडोले चाहिँ एउटा चाहिँ मध्ये यो हामीले चाहिँ यो बिचको हामीले यो कार्यान्वयनको अवस्था कस्तो छ त भनेर चाहिँ यो मिड टर्म रिभ्यू पनि हामीले गरेका थियौँ। त्यो रिभ्यू गर्ने क्रममा चाहिँ हामीले 7 प्रदेशका केही जिल्लालाई प्रतिनिधिको रूपमा चाहिँ ल्याएर प्रतिनिधि जिल्लाको रूपमा ल्याएर हामीले चाहिँ त्यसलाई यो हेर्ने क्रममा चाहिँ अनुगमन गर्ने क्रममा चाहिँ कार्यान्वयन भएको चाहिँ हामीले पानौँ। इभन हाम्रो प्रदेश सरकार र स्थानीय सरकारलाई त्यो सिफारिस सिडो भनेको के हो र त्यसमा के कस्ता सिफारिसहरू आएका छन् त्यसलाई कसरी कार्यान्वयन गर्नुपर्छ भन्ने कुरामा अलिकति त्यो जानकारी नभएको कारणले गर्दाखेरि त्यो कार्यान्वयन नभउनको कारण चाहिँ त्यो पनि हो कि भन्ने चाहिँ मैले महसुस गरिरहेको छु र म आबद्ध संस्था र लगायतका मानव अधिकार कर्मी र महिला अधिकार कर्मीहरूले त्यो महसुस गरिरहेको अवस्था छ। राष्ट्रिय महिला आयोगले पनि यो मिड टर्म रिभ्यू पनि गरेको थियो त्यतिखेर होइन त्यो एउटा समिति बनाएको थियो त्यो समितिमा म स्वयं पनि एउटा सदस्य भएर मैले काम गर्ने अवसर पाएको थिएँ र महिला राष्ट्रिय महिला आयोगले यो मिड टर्म रिभ्यू गरेर कार्यान्वयनको अवस्था कस्तो छ भनेर 7 प्रदेशमा चाहिँ कार्यान्वयनको अवस्थाको अध्ययन गर्ने क्रममा पनि राष्ट्रिय महिला आयोगले पनि स्वयं पाएको
खालको अवस्था थिएन मैले चाहिँ हामीले म आबद्ध संस्थाले चाहिँ दलित महिला पर्सपेक्टिभबाट आएको रिकमेन्डेसनहरुको मात्र कार्यान्वयनको अवस्था कस्तो छ भनेको थिएँ हैन हेर्ने कोसिस गरेका थियौं त्यो चाहिँ पाउन सकेनम त्यो के हो त भन्दाखेरि सिफारिस आइसकेपछि यूपीआर को सिफारिस बनौं या सर्ट सिडको लगायतका अन्य अन्तर्राष्ट्रिय यो सन्धि महासन्धिहरुमा जुन नेपाल सरकारले एज अ सदस्य राष्ट्रको हिसाबले प्रतिबद्धता गरे अनुसार चाहिँ म चाहिँ एउटा सदस्य राष्ट्रको हिसाबले तिमीले दिएका सिफारिसलाई कार्यान्वयन गर्छु भनेर जुन प्रतिबद्धता सहित अगाडि बढिरहेको अवस्थामा चाहिँ र नेपाल सरकारले जुन आफ्नो देशको प्रतिवेदनलाई चाहिँ बुझाएर त्यहाँबाट आएका सिफारिसलाई नीति तथा कार्यक्रममा अनुसार चाहिँ बनाएर काम गर्नुपर्ने थियो तर त्यो चाहिँ अलिकति भएको चाहिँ हामीले पाएका छैनौँ नीति तथा कार्यक्रम बनाएर त्यसलाई कार्यान्वयन गर्नुपर्ने थियो होइन त्यसको बारेमा जानकारी गराउनु पर्ने थियो त्यसलाई अझ व्यापक रूपमा चाहिँ त्यसलाई चाहिँ यसलाई अभियानको रूपमा सञ्चालन गर्नुपर्ने थियो त्यो चाहिँ अलिकति हुन नसकेको भन्ने हामीले महसुस गरेका छौँ साँच्चीकै दलित महिलाको लागि आगामी दिनमा सरकारले के कामहरू कसरी अगाडि बढाउनु पर्ला के छ उनीहरूको शिक्षाको स्तर हेरौँ राजनीतिक प्रतिनिधित्वको हिसाबले हेरौँ उनीहरूको सहभागिताको कुराले गरौँ न्यायमा पहुँचको कुराले हेरौँ हरेक किसिमले चाहिँ दलित महिलाहरू पछाडि परेका छन् र उनीहरूलाई सामाजिक सांस्कृतिक राजनीतिक हरेक किसिमले अगाडि ल्याउनको लागि राज्यको विशेष खालको नीति हुनु पर्यो जस्तो पहिला चाहिँ जस्तो राष्ट्रपति उत्थान महिला कार्यक्रम छ त्यसमा दलित महिलाको लागि के गर्नु पर्ला होइन त्यसपछि आएर यो लैङ्गिक बजेट जब पुसमा बजेट रिभ्यू हुँदैछ स्थानीय सरकारको पनि अनि जस्तो स्थानीय त प्रदेश सरकारको बजेट बनाउँदाखेरि र सङ्घीय सरकारको बजेट बन्दाखेरि पनि त्यहाँ पनि अब के छ यसमा चाहिँ के छ त भन्दाखेरि राष्ट्रपति उत्थान कार्यक्रम छ तर त्यहाँ चाहिँ दलित महिलाहरूले चाहिँ कतिको त्यहाँ पहुँच्छ भन्ने कुरालाई एउटा प्रमुख प्रश्नहरू हुन्छ कति दलित महिलाहरू त्यो कार्यक्रमबाट चाहिँ लाभान्वित भएका छन् भन्ने कुरा त्यसले गर्दा उनीहरूलाई सहज हुने किसिमको कार्यक्रम हुनु पर्यो भन्ने एउटा कुरा अर्को भनेको स्वास्थ्यमा दलित महिलाहरूको चाहिँ अवस्था नाजुक छ भने स्वास्थ्य नीतिले चाहिँ त्यो कुरा दलित महिलालाई समेटेर स्वास्थ्य नीति बनाउनु पर्यो भन्ने कुरा र कार्यक्रम बनाउनु पर्यो भन्ने कुरा हो अर्को भनेको लैङ्गिक हिंसा र घरेलु हिंसामा सबैभन्दा बढी मात्रामा प्रभावित चाहिँ र पीडित दलित महिलाहरू छन् भने न्यायमा उनीहरूको पहुँच र उनीहरूको सुरक्षाको कुरालाई चाहिँ र जनचेतना अभिमुखीकरणको कुरालाई चाहिँ सरकारको मुख्य एउटा मुख्य कार्यक्रम हुनु पर्यो भन्ने हो होइन अर्को भनेको जातका आधारमा छुवाछुत र भेदभावका कारणले गर्दाखेरि सिङ्गो दलित समुदाय चाहिँ यसबाट प्रभावित छ भने त्यसबाट अर्को एउटा दलित महिला भएको कारणले एउटा महिला भएको कारणले गर्दा एउटा दलित महिला दलित भएको कारणले गर्दाखेरि तेह्रो शोषणमा चाहिँ दलित महिला परेका कारणले गर्दाखेरि यो समाजमा भएको जातका आधारमा हुने विभेद र छुवाछुतको अन्त्यको लागि चाहिँ सरकारको एउटा ठोस नीति तथा कार्यक्रमहरू हुनु पर्यो भन्ने नै एउटा माग हो अर्को भनेको चाहिँ सरकारका जति पनि नीति तथा कार्यक्रमहरू बन्छन् त्यसमा चाहिँ इन जेनरल रूपमा चाहिँ खालि महिला मात्र भनेर भएन दलित मात्र भएर भनेर भएन महिलाभित्रको को महिलाले चाहिँ साँच्चीकै पीडमा परेका छन् उनीहरूको उत्थानको लागि सरकारले कस्तो खालका नीति बनाउनुपर्छ कार्यक्रम बनाउनुपर्छ त्यसमा ध्यान दिनु पर्यो भने दलितभित्र पनि दलित महिलाहरूको उत्थानका लागि समग्र उनीहरूको विकासका लागि उनीहरूको सहभागिताको लागि उनीहरूको न्यायमा पहुँचका लागि सरकारले त्यो अनुरूपले चाहिँ कार्यक्रम ल्याउनुपर्छ भन्ने नै हो अब यो अहिले महिलाको कुरा गर्दाखेरि एउटा त महिलाहरू नै समस्या छन् त्यसमध्ये पनि अहिलेसम्मको हरेक राजनीतिक अवसरमा महिलाभित्र पनि अब हिजोको हुने खानी वर्गकै महिलाहरूले अवसर पाएको देखिन्छ जस्तो राजनीतिक संसदमा चुनाव हुँदाखेरि समानुपातिक प्रतिशतमा अरू राजनीतिक राजदूत हुने सवालमा विभिन्न संवैधानिक आयोगहरूमा नियुक्ति पाउने सवालमा पनि अरू हुने खाने वर्गकै महिलाहरूले विशेष गरेर चाहिँ नै भएको देखिन्छ भने यो परिवेशमा अब दलित महिलालाई नै फोकस गरेर आगामी दिनमा कसरी अगाडि बढ्न आवश्यक छ अघि राष्ट्रपति महिला उत्थान कार्यक्रमको नाम पनि लिनुभयो म त्यसमा अलिकति केन्द्रित हुन चाहन्छु राष्ट्रपति महिला उत्थान कार्यक्रममा विशेष गरेर आर्थिक रूपमा सामाजिक रूपमा सांस्कृतिक रूपमा राजनीतिक रूपमा पछाडि परेका महिलाहरूलाई नै फोकस गरेर यो कार्यक्रम ल्याइएको हो यसमा चाहिँ हामीले यसमा कस्तो छ भने यसमा अहिले हामीले सातवटा प्रदेशका सातवटा नमुना बस्तीहरूलाई चाहिँ विकास गर्ने उद्देश्यका साथ हामीले चाहिँ विभिन्न बस्तीहरूलाई अलिकति आर्थिक रूपमा सामाजिक रूपमा पछाडि परेका बस्तीहरू छनौट गरेका छौँ त्यो छनौट गर्ने क्रममा चाहिँ मध्य प्रदेशको गोलबजारको एउटा दलित बस्ती र अर्को चाहिँ हाम्रो यो गण्डकी प्रदेशको म्याग्दी जिल्लाको एउटा चाहिँ दलित बस्तीलाई चाहिँ हामीले छानेका छौँ त्यसमा चाहिँ त्यसको नमुना बस्ती विकासको लागि चाहिँ त्यहाँको स्थानीय तहसँग समन्वय गरेर हामीले यो कार्यक्रम अगाडि लग्ने क्रममा छौँ यसमा चाहिँ काम अगाडि बढिरहेको छ एउटा कुरा त्यो राख्न चाहे र अर्को चाहिँ हामीले महिला लक्षित कार्यक्रमहरूमा विशेष गरेर यो अलिकति उद्यमशीलता विकासको है रोजगारमूलक कार्यक्रमहरू भयो त्यस्ता सिपमूलक तालिमहरू जो चाहिँ महिलाहरू उद्यम बन्न चाहनुहुन्छ जो चाहिँ आर्थिक रूपमा अगाडि बढ्नको लागि आर्थिक सशक्तिकरणका कार्यक्रमहरू पनि हामीले ल्याएका छौँ
त्यसमा पनि हामीले आर्थिक र सामाजिक रूपमा पछाडी परेका महिला वर्गहरूलाई लक्षित गरेर त्यो कार्यक्रमहरू ल्याएका छौँ राष्ट्रपति महिला उत्थान कार्यक्रम अन्तर्गत नै. अब चाहिँ जो विश्व यो सिडा र युपिआरको रिकमेन्डेसन सिफारिसहरू आएको छ नि, अनि त्यो सिफारिसलाई अब सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारको नीति कार्यक्रम र वार्षिक बजेटमा जोड्नु पाएको कारण हुनुहुन्थ्यो कि भन्ने अब रेणुजीको पनि आएर धेरै महानुभाव कर्मीहरूले त्यो कुरा छ, यसलाई के छ आगामी दिनमा कसरी जानु पर्ला? अबको दिनहरूमा मैले के देख्छु भने सङ्घीय सरकार एक्लैले अथवा महिला बालबालिका देश नागरिक मन्त्रालयले एक्लैले यो क्षेत्रमा काम गर्न सम्भव देखिँदैन. हाम्रो टार्गेट ग्रुप भनेको ग्रास रुटमा छ. ग्रास रुटसम्म पुग्नको लागि हामीले स्थानीय सरकारसँग समन्वय गर्नु असाध्यै महत्त्वपूर्ण विषय पनि छ र गर्नुपर्ने आवश्यकता पनि छ र सँगसँगै प्रदेश सरकार पनि छ. प्रदेश सरकारको आफ्नो संरचना पनि छ. त्यो संरचनालाई पनि हामीले चाहिँ युटिलाइज गर्नुपर्छ भन्ने मलाई लाग्छ. र त्यसैले हेर्दाखेरि सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार बिचको समन्वय र सँगसँगै नागरिक समाज अनि त्यसै गैर सरकारी निकायहरू र अधिकार कर्मीहरूसँग पनि सम्बन्ध चाहिँ अस्ति आवश्यक देख्छु मैले पछिल्लो समय. अनि अर्को कुरा जस्तो अहिले धेरै मानवाधिकार कर्मीहरूको सुझाव के आएको छ भने सङ्घीय सरकार र प्रदेश सरकारको बजेट चाहिँ भौतिक पूर्वाधारमा खर्च होस् तर स्थानीय सरकारको बजेट चाहिँ विशेष गरेर चाहिँ महिलाहरू होइन दलित महिला विभेद पारेका सबै नागरिकहरूको मानव विकास सूचाङ्क विकासको लागि खर्च हुनुपर्छ भन्ने कुरा चाहिँ उत्साह छ. त्यो अब आउने जस्तो भर्खरै अब संसद पनि हुँदैछ, अब महिला मन्त्रालयको तर्फबाट यो सवालमा विशेष गरेर महिला सांसदजीहरूलाई राजनीतिक दलहरूलाई यो कुरातिर ध्यान आकर्षण गराउनु पर्ने हो कि के छ? एकदमै यहाँले राख्नुभएको कुरो एकदमै सान्दर्भिक छ र हामीले पनि महसुस गरेका छौँ. हामीले यसरी भौतिक विकासको बजेट हेर्छौँ भने एकदम धेरै देख्छौँ कि ठुलो भोल्युममा देख्छौँ भने सामाजिक मानवीय विकास मा चाहिँ बजेट एकदमै कम छ कि मानव विकासमा चाहिँ एकदमै बजेट कम पनि देखिन्छ र स्थानीय सरकारको पनि प्रायोरिटी त्यही छ. जसमा चाहिँ अब बाटो खन्ने, पुल बनाउने अथवा पानी खानेपानीको व्यवस्था गर्नको लागि चाहिँ बढी बजेट छुट्याउने. अर्कोतिर जुन अब पछाडि परेको छ सामाजिक सुरक्षा प्रदान गर्नुपर्ने जुन वर्ग छ, समुदाय छ, त्यसलाई चाहिँ त्यो बजेटहरू छुट्याइरहेको अवस्था छैन. यसको लागि चाहिँ हामीले पक्कै पनि जनप्रतिनिधिहरू जो महिलाको प्रतिनिधित्व गरेर आउनुहुन्छ, दलित समुदायको प्रतिनिधित्व गरेर आउने महिला हाम्रो जुन प्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूलाई राखेर चाहिँ यस सन्दर्भमा हामीले यो क्षेत्रमा पनि बजेट छुट्याउनुको लागि उहाँहरूको महत्त्वपूर्ण भूमिका रहने भएको कारणले उहाँहरूलाई राखेर आगामी दिनहरूमा चाहिँ हामीले अब नयाँ के अरे सांसदहरूदेखि लिएर हाम्रो चाहिँ स्थानीय तहका सदस्यज्यूहरू, महिला प्रतिनिधिज्यूहरूलाई चाहिँ राखेर इन्टरेक्सन कार्यक्रमहरू गर्ने र बजेट तर्जुमाको क्रममा नै उहाँले त्यो विषय त्यो क्षेत्रमा नि बजेट एलोकेसन गर्नुपर्ने कुरालाई चाहिँ हामीले पक्कै पनि इन्टरेक्सन गर्ने नै छौँ. र अर्को चाहिँ हिजोका दिनहरूमा महिला मन्त्रालयको आफ्नै संरचना थियो, महिला बालबालिका कार्यालयहरू जिल्ला जिल्लामा थिए, जसरी काम गर्न सजिलो पनि थियो. आज हाम्रो संरचना केही पनि छैन स्थानीय तहमा. त्यो स्थानीय तहको शाखा, सामाजिक शाखा नै बढी चाहिँ यसमा चाहिँ सक्रिय हुनुपर्छ र त्यसलाई चाहिँ बजेट व्यवस्था गर्नुपर्छ र त्यहाँ चाहिँ जनशक्ति चाहिँ पर्याप्त मात्रामा हुनुपर्छ भन्ने नै हाम्रो पनि हो. रेणुजी, अब मन्त्रालयलाई के सुझाव एकदम पुदित पोइन्टमा महिला मन्त्रालयबाट चाहिँ जति पनि कार्यान्वयन हुने नीति तथा कार्यक्रमहरू छन् यहाँहरूले कार्यान्वयन गर्ने क्रममा चाहिँ दलित महिला लक्षित कार्यक्रम चाहिँ एउटा छुट्टै बनाएर जानुपर्छ भन्ने नै हो हाम्रो माग चाहिँ. किनभने हामीले समग्रमा महिला मात्र भन्दाखेरि जहिले पनि दलित महिलाहरू छुटिरहेको र महिला मन्त्रालयबाट कार्यान्वयन हुने कार्यक्रम अन्तर्गतबाट दलित महिला लाभान्वित हुन नसकेको कारणले गर्दाखेरि केही समय चाहिँ हामीले हेरौँ न त समाजमा पछाडि परेका महिलाहरूलाई अगाडि ल्याउनको लागि, मूलधारमा ल्याउनको लागि चाहिँ विशेष खालका नीति बनाएर महिला मन्त्रालय अगाडि बढ्नुपर्छ होला सर्टेन वर्षको लागि. ल, 5 वर्षको रणनीति लिऊँ न त. दलित महिलाको शिक्षा, स्वास्थ्य, रोजगारी, होइन आय आर्जन, योमा चाहिँ आर्थिक सशक्तिकरणमा उनीहरूलाई अगाडि ल्याउनको लागि महिला मन्त्रालय चाहिँ 5 वर्षको एउटा प्याकेज बनाएर चाहिँ अगाडि बढ्यो भने दलित महिलाहरू अवश्य पनि अगाडि बढ्न चाहिँ सक्षम हुनेछन् र उनीहरू चाहिँ त्यहाँबाट लाभान्वित हुनेछन् भन्ने नै अपेक्षा राख्छौँ. आगामी दिनमा महिलाभित्र पनि एउटा त खण्डीकृत तथ्याङ्क, अर्को त्यो महिलाभित्र पनि विविध जस्तो मधेसी महिला, जनजातीय महिला, दलित महिला, होइन अल्पसङ्ख्यक त्यस्तो महिलाहरूको पनि छुट्टा छुट्टै खण्ड बनाएर नीति तथा कार्यक्रम र बजेट जोड्न सक्यो भने बल्ल रूपान्तरण होला भन्ने चाहिँ अब लाग्छ, होइन? हामीले पनि त्यो आवश्यकता महसुस गरेका छौँ. यसमा चाहिँ महिलाभित्र पनि खण्डीकृत डाटाहरू नै ल्याएर अब लक्षित कार्यक्रम गर्नुपर्छ जस्तो लाग्छ. दलित महिलाहरू भयो, मधेसी महिला भयो, होइन एकल महिला भयो, अनि त्यसपछि अल्पसङ्ख्यकमा जो परेका महिलाहरू छन् उनीहरूलाई नै लक्षित गरेर कार्यक्रमहरू बनाउनुपर्छ भन्ने आवश्यकता त मन्त्रालयले महसुस गरेको छ नै. हामी आगामी दिनहरूमा चाहिँ हामीले बजेट बनाउँदाखेरि त्यो विषयहरूलाई पनि मध्यनजर गर्दै कार्यक्रमहरू तय गर्नेछौँ भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु. र अर्को सँगसँगै यो दलित महिला सङ्घले अस्ति मात्रै एउटा उहाँहरूले चाहिँ एउटा दलित महिलामाथि हुने हिंसा
सम्बन्धी चाहिँ एउटा प्रतिवेदन पनि तयार गर्नुभएको थियो. उहाँहरूले पनि त्यो त्यसमा प्रतिवेदन अमलाएका कुराहरूलाई चाहिँ अलिकति रिकमेन्डेसनको रूपमा पनि केही कुराहरू राखेर हामीसँग चाहिँ आएको खण्डमा चाहिँ अब त्यो कुराहरूलाई पनि केही हदसम्म सम्बोधन गर्न हामीले मन्त्रालयबाट केही पहल गर्न सक्छौँ कि त्यो कुरा पनि मैले उहाँहरूलाई पनि अस्ति पनि भनेको थिएँ. त्यसरी चाहिँ हामीले अब महिला मात्रै होइन कि महिलाभित्रका पनि विभिन्न खण्डको विविधताका आधारमा चाहिँ पछाडि परेका महिलाहरू अनि आर्थिक रूपमा सामाजिक रूपमा देखेर त्यस्ता खालका महिलाहरूलाई नै लक्षित गरेर कार्यक्रम लैजानुपर्छ भन्ने कुराहरूलाई चाहिँ हामीले मनन गरेर आगामी दिनका बजेट कार्यक्रमहरूमा चाहिँ त्यस्ता कार्यक्रमहरूलाई समावेश गरेर जानुपर्छ भन्ने चाहिँ हाम्रो पनि ठम्मै नै हो. आजको कार्यक्रममा आएर यहाँले आफ्नो महत्त्वपूर्ण विचारहरू प्रस्तुत गरिदिनु भयो. कार्यक्रम दलित सवालको तर्फबाट यहाँ दुवैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु. हजुर, राम्रो कुराहरू राख्ने अवसर दिनुभयो, यहाँलाई पनि धन्यवाद. आदरणीय दशमित, आजको हाम्रो छलफलको प्रस्तुति यहाँलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया अवश्य लेखी पठाउनुहोला. यस कार्यक्रमलाई नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np लगइन गरेर हेर्न सकिनेछ. साथै मोबाइल एप्स र युट्युबमा पनि सर्च गरेर हेर्न सक्नुहुनेछ. त आगामी बुधबार दिनको 1:25 बजे हाम्रो सरकारको अर्को नयाँ विषय लिएर यहाँहरू समक्ष हामी उपस्थित हुनेछौँ. तबसम्मको लागि कार्यक्रम दलित सवालका सम्पूर्ण युनिट यहाँहरूबाट बिदा चाहन्छौँ. नमस्ते.